हेलो दर्शक महानुभावहरु नमस्कार। आज फेरि म तपाईहरु सामु एउटा हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो मेरो आफ्नै गाउँमा घटेको घटना हो साथी हो। यो घटना सुनिसकेपछि साथी हो मेरो च्यानललाई सब्स्क्राइब लाइक र कमेन्ट गरिदिनु होला। एउटा दाई हुनुहुन्छ जसको नाम हरि हो। त्यो दाईको घर मेरो घरभन्दा केही दूरीमा छ। त्यो दाईको बिहे भएर पनि दुईवटा छोराछोरी छन्। हरि दाई गाडी चलाउने काम गर्नुहुन्छ र उहाँको गाडी धनगढीदेखि काठमाडौँसम्म लोड लिएर आउने जाने गर्ने गर्नुहुन्छ। यो घटना आजभन्दा 7 वर्ष अगाडिको हो। हरि दाई धनगढीदेखि लोड लिएर काठमाडौँ जानुभयो र काठमाडौँदेखि 2 दिनपछि फर्किन लाग्नुभयो। आफ्नो जिन्दगीमा हरि दाईले यस्तो घटना घट्छ भनेर कहिल्यै पनि कल्पना समेत गर्नुभएको थिएन। हरि दाई मस्तसँग गाडीमा गीत बजाउँदै आफ्नो गन्तव्यतिर लम्किरहनु भएको थियो। रातिको समय जताततै सुनसान अन्धकार थियो। गाडी पनि आफ्नै रफ्तारमा अगाडि बढिरहेको थियो। रातिको 11 बजे हरि दाई कोलपुर आइपुग्नुभयो र एकछिन रेस्ट गर्नुभयो र पुनः गाडी लिएर आफ्नो गन्तव्य धनगढीतिर लाग्नुभयो। रातिको यस्तै 12:30 भएको थियो होला। गाडी पनि फुल स्पिडमा थियो। अचानक एउटा छोरी मान्छे बर्दिया राष्ट्रिय निकुञ्जको रोडमा देखा परिन्। सेतो कपडा लगाएको, बाल पनि लामा लामा, अनुहार पुरै कपालले छोपिएको थियो। हेर्दा जिउडाल पनि सर्लक्क परेको ती छोरी मान्छेले हरि दाईलाई गाडी रोक्नको लागि हात दिइन्। तर हरि दाईले गाडी रोकेनन् र अगाडि बढे र हरि दाई सोच्न लागे यति राति को होला यस्तो सुनसान जङ्गलमा, यो पक्कै पनि चुडेल हो भन्ने भयो हरि दाईलाई र हरि दाईको मन डरले चिसो भयो। हरि दाईको मनमा कुराहरू खेल्दै हरि दाई गाडी चलाउँदै हुनुहुन्थ्यो। अलि अगाडि गएपछि 81 गाडीको अगाडि त्यो अघि नै देखेकी केटी आइपुगिन् र अचानक हरि दाईलाई ब्रेक लगाउनु पर्ने भयो र ब्रेक लगाउँदा लगाउँदै गाडीले त्यो केटीलाई ठोकिहाल्यो र हरि दाई छिटो छिटो गाडीबाट निस्किएर त्यो केटीलाई हेर्न गाडीको अगाडि गए। तर त्यहाँ त्यो केटी थिएन। त्यो देखेर हरि दाई एकदमै डराएर डरले काम्न थाले। सुनसान ठाउँ, जताततै अँध्यारो, त्यसैमा यस्तो परिस्थिति, हरि दाईले आफूलाई सम्हाल्नै सकेनन्। त्यतिखेरै हरि दाईलाई पिसाब पनि लाग्यो र उनी एकछिन पिसाब फेरेर गाडीमा चढे र गाडी चलाउन लागे र गाडी पनि स्टार्टै भएन र डरले हरि दाईका हात खुट्टाहरू कामिरहेका थिए। एकछिन यताउता गरेपछि केही समयमा गाडी स्टार्ट भयो र हरि दाई आफ्नो गन्तव्यतिर लागे। हरि दाईलाई एकदमै डर लागिरहेको थियो र हात खुट्टा पनि कामिरहेका थिए, जसका कारण दाईलाई गाडी चलाउन गाह्रो भइरहेको थियो। जसका कारण आज हरि दाई धनगढी नजाने निर्णय गरे। लम्की पुगेपछि उनी गाडी लिएर आफ्नो घरतिर लागे, अर्थात् मेरो गाउँ। हरि दाई गाडी रोकेर आफ्नो घर गए र ढोका बजाउन थाले। केही समयमा हरि दाईको श्रीमती उठिन् र ढोका खोलिन् र भाउजूले हरि दाईलाई सोध्नुभयो, तपाईँ भोलि आउँछु भन्नुभएको थियो, आजै आउनुभयो त? हरि दाईले उत्तर दिए, आउन मन लाग्यो, आए, के भयो त? हरि दाई भित्र गएर बसे। त्यतिखेर बिहानको 2 बजिसकेको थियो। हल्का खाना बचेको थियो र भाउजूले खाना गरम गरेर ल्याउनु भयो र हरि दाईलाई दिनुभयो। हरि दाई खाना खान लाग्नुभएको थियो र भाउजू पनि नजिकै बस्नुभएको थियो। हरि दाईले एक गाँस खाना के खाएका थिए, अचानक भाउजूले हरि दाईलाई एक झापड हिर्काउनु भयो। हरि दाई अचम्म परे र गाली गरेर तँसाले पागल भइसक्या भने र एक झापड हाने। तर भाउजू केही पनि बोल्नु भएन। फेरि हरि दाईले अर्को गाँस खाना लाग्नुभयो। भाउजूले फेरि अर्को झापड हान्नुभयो। हरि दाईलाई रिस उठ्यो र दाईले भाउजूलाई अलि पर धक्का दिनुभयो र गाली गर्नुभयो।
त्यसपछि हरिदाई फेरि खाना खान लाग्नुभयो। तर अचानक भाउजू उठ्नु भएर दाईको कपाल समातेर लुच्न लाग्नुभयो। दाईले भाउजूलाई हात छुटाउन खोज्नुभयो तर सक्नु भएन। दाईले भाउजूलाई समातेर फाल्न खोज्नुभयो तर सक्नु भएन। यति पातलो मान्छेमा यति धेरै बल कहाँबाट आयो? हरिदाई अचम्म पर्नुभयो। भाउजू राता आँखा बनाउँदै दाँत टोक्दै दाईलाई मार्छु भन्दै घाँटीमा समात्न लाग्नुभयो। त्यत्तिकैमा वरिपरिका मान्छेहरू उठेर छुटाउन लागे। दुईजनाले भाउजूलाई तान्न लागे तर सकेनन्। पछि पाँच छजनाले बल्ल बल्ल भाउजूलाई ताने। एकछिन बेर भएको भए हरिदाईको मृत्यु हुने थियो। पछि सबैजना मिलेर भाउजूलाई रस्सीले बाँधेर राखे र केही मान्छे गएर झारपु गर्ने मान्छेलाई लिएर आए। झाँक्रीले भाउजूलाई पुग्न थाल्यो र भन्यो, यसको शरीरमा चुडेलको बास छ। झाँक्रीले सोध्यो, यसको शरीरमा किन बसेको? र चुडेलले जवाब दिए, म यसको बुढोको गाडीमा आएको हो। झाँक्रीले सोध्यो, किन? किनकि यसको बुढोले मेरो शरीरमा पिसा फेरेर यसलाई मार्छु भनेर आएको, तर यसको शरीरमा पस्न सकिनँ, त्यही भएर यसको श्रीमतीको शरीरमा पसेको हो भनेर जवाब दिए। त्यसपछि झाँक्रीले तँ निस्किएर जा, तँलाई जे माग्यो त्यही दिन्छु भन्यो र लास्टमा एउटा खसी दिने शर्तमा उसले भाउजूको शरीरबाट निस्केर गई। त्यो साथीहरू एउटा सत्य घटना हो। यस्तै घटना सुन्नको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।